नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। आज बजारको सिनारियो हेर्दा घट्ने क्रम रोकिँदै गएको देखिएको छ र 5 सेक्टरमा हरियाली पनि छाइसकेको छ। केही सकारात्मक सन्देश लिएर बजार अघि बढिरहेको जस्तो हामीलाई लागिरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई सधैँ मार्केटको अपडेट, शेयर बजार सम्बन्धी विविध जानकारी, साथै लेटेस्ट अपडेट र बजारमा आएका बजारलाई प्रभाव पार्न सक्ने खालका न्यूजहरु तुरुन्त पाउनको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छात तपाईहरुलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ है त। अब लागौं आजको मार्केटको अपडेट तर्फ। र तपाईलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नु होला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ है त। अब लागौं आजको मार्केटको अपडेट तर्फ। आज नेप्से हेर्छौं भने 3.42 अंकले घटेको छ र प्रतिशतमा लगेर हेर्छौं भने 0.18% मात्रै घटेको देखिन्छ। र आज एउटा सकारात्मक कुरा के छ भने जोस बजार घट्दै जाँदाखेरि एउटा घट्ने क्रम जुन छ, अंक जुन छ, घट्ने अंक त्यो घट्दै गएको छ। र अहिले अर्को राम्रो कुरा के छ भने 1800 भन्दा माथिबाटै झन्डै 1850 को बिन्दुबाटै बजार तल घट्न नमान्नु भनेको अब बायर्सहरु इन्ट्रेस्टेड छन् भन्ने खालको सिनारियो देखिरहेको छ। मैले त तपाईलाई लङ टर्मको लागि यति बेला बाइ गर्ने बेला हो भनिरहेको छु र सर्ट टर्मको लागि पनि अब यस्तै रह्यो भने अब बजार धेरै घट्छ जस्तो चाहिँ देखिएको छैन है त। त्यसकारणले यति बेला चाहिँ तपाई बजार प्रति एकदम सकारात्मक भएर राम्रो कम्पनीहरु एक्युमुलेसन गर्न सक्नुहुन्छ। आज 122 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 109 वटा कम्पनीहरुका लगानीकर्ताले चाहिँ गुमाएका छन्। यसरी घट्ने भन्दा बढ्ने कम्पनीको संख्या पनि बढी भएको देखिन्छ र 8 वटा कम्पनीका लगानीकर्ताको लगानी यथावत रह्यो, अर्थात 8 वटा कम्पनीको मूल्य तलमाथि भएन। आजको टप गेनर्स हेर्नुहुन्छ भने समाज यो लघु वित्त रहेको छ, त्यसपछि गएर यो डिबेन्चर रहेको छ NMBD 8788 को। त्यसैगरी अर्को रहेको छ तेह्रथुम पावर कम्पनीका लगानीकर्ताले 5.88% ले चाहिँ कमाएका छन्। त्यसैगरी NHCL पनि आज 4.93% ले बढेको छ। HHL पनि आज 4.50% ले बढेको छ। अन्य धेरै बढ्ने कम्पनीहरुमा हेर्नुहुन्छ भने RMFL, HLBSL, यो हिमालयन लघु वित्त हैन, FMDBL यो पनि लघु वित्त रहेको छ, SHEL हैन, त्यसैगरी CFCL लगायतका कम्पनी परेका छन्। अहिले तपाईले पछिल्लो दिनमा कतिको ख्याल गर्नु भएको छ, बढ्ने कम्पनीको लिस्टमा एक दुईटा माइक्रो फाइनान्सहरु पर्दै गएको देखिन्छ। यसकारणले अब माइक्रो फाइनान्स पनि तपाईले वाच लिस्टमा राख्नुपर्ने बेला आइसकेको छ, धेरै घटेको छ। टप लुजर्स हेर्नुहुन्छ भने आज पनि NRN टप लुजर्समै परेको छ, माउन्टेन एनर्जी पनि टप लुजर्समा परेको छ। त्यसैगरी अब UMRH भने अब आजबाट घट्ने क्रम जुन बढी थियो त्यो कम भएको देखिन्छ हैन। UMRH धेरै घट्ने 10 वटा कम्पनीमा पनि आज आएको रहेनछ। यसर्थ त्यसप्रति अब बिस्तारै सकारात्मक हुन सक्ने सिनारियो देखिएको छ। आजको टप टर्नओभर हेर्छौं भने सोना, HDL, सिटिजन लाइफ, SGIC र SEBON को टप टर्नओभर भएको देखिन्छ भने टप भोल्युममा कारोबार हुने कम्पनीमा चाहिँ सोना अनि CMF1, HDHPC, सिटिजन लाइफ इन्स्योरेन्स र SGIC रहेका छन् भने टप ट्रान्ज्याक्सन हुने कम्पनीमा त्यही पुराना कम्पनी जो हमेशा चाहिँ टप ट्रान्ज्याक्सनमा आइरहेका छन्, सोना, सिटिजन लाइफ, RNLI, SNLI र ILI लगातार लगभग एक हप्ता जति हुन थाल्यो यिनीहरु टप ट्रान्ज्याक्सन हुने कम्पनीमा परिरहेका छन्। त्यो हिसाबमा चाहिँ अब आजको समरी यति नै रह्यो बजारको। र सेक्टर वाइज हेर्छौं भने आज नेप्से मैले अघि नै भनिसके, सेन्सिटिभ इन्डेक्स चाहिँ 0.34% ले घटेको छ, फ्लोट इन्डेक्स चाहिँ 0.19% ले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.51% ले घटेको छ। आज 5 वटा सेक्टर चाहिँ बढेका छन्। त्यसमध्ये लाइफ इन्स्योरेन्स, फाइनान्स, नन लाइफ, म्युचुअल फन्ड र डेभलपमेन्ट बैंक परेका छन्। यिनीहरुमा केही राम्रो सिनारियो देखिरहेको छ। अब तपाईले लाइफ इन्स्योरेन्स, नन लाइफ र डेभलपमेन्ट बैंक खास गरी यो तीनवटा सेक्टरलाई चाहिँ विशेष रुचिका साथ हेर्दा हुन्छ भन्छु म चाहिँ। अब यो रिटेस्ट पनि लगभग यिनीहरुको सकिएको जस्तो देखिएको छ। हेरौं कम्पनी वाइज हेर्दाखेरि के छ अवस्था। तपाईको लाइफ इन्स्योरेन्सका सबै कम्पनीमा भलै थोरै अंकले किन नहोस् तर सबै कम्पनीमा बढोत्तरी देखिएको छ। अब एसआरएलआई बाहेक एसआरएलआई पनि बढेको रहेछ।
त्यसकारणले भोलिबाट चाहिँ यी कम्पनीहरू अब बढ्ने सम्भावना मैले बढी देखेको छु। लाइफ इन्स्योरेन्सलाई विशेष वाच गर्नु होला। योभन्दा अगाडि किन्न छुट्नु भएको साथीहरूले चाहिँ अब एड गर्न सक्नुहुन्छ। फाइनान्समा पनि अधिकांश कम्पनीमा चाहिँ बढोत्तरी नै देखिएको छ। त्यसैगरी नन लाइफ हेर्नुहुन्छ भने केही कम्पनी बढेको र केही कम्पनी घटेको देखियो। एसपीआईएल घटेको छ, त्यसैगरी आरबीसीएल, पीआरआईएन, एनएलजी, एनआईएल जस्ता कम्पनी घटेका छन्। तपाईले ख्याल गर्नुभएको छ कि छैन, यो नन लाइफमा चाहिँ अलिक सस्ता खालका कम्पनीमा बढी रुचि देखिएको छ लगानीकर्ताहरूको, त्यो पनि हुनसक्छ। अनि राइट सेयर आउँदै गरेका कम्पनीमा पनि लाइफ र नन लाइफमा बढी रुचि देखिएको छ, पुँजी नपुगेका कम्पनी भनौँ। त्यसकारण मैले तपाईँहरूलाई अब छिट्टै चाहिँ लाइफ र नन लाइफमा चाहिँ पुँजी नपुगेका कम्पनी जसको राइट सेयर आउन सक्ने सम्भावना छ त्यसको छुट्टै भिडियो बनाएर लिएर आउनेवाला छु। च्यानललाई तपाईँ चाहिँ निरन्तर फलो गर्दै गर्नुहोला, तपाईँले त्यो पनि तपाईँ चाँडै नै जानकारी पाउनुहुनेछ। त्यसै गरी म्युचुअल फन्ड बढेको छ। विकास ब्याङ्कमा हेर्छौँ भने सीओआरबीएल, इडिबिएल घटेका छन्। जीबीबीएल बढेको छ, जेबीबीएल बढेको छ, एलबीबीएल, एनबीबीसी, एसएपीडीबीएल, साइन र सिन्धु बढेका छन्। अन्य कम्पनीमा अझै पनि गिरावट जारी छ। अब यसमा चाहिँ कम बढेका अथवा बढ्न नसकेका कम्पनीमा वाच गर्दा राम्रै हुन्छ। विकास ब्याङ्कमा पनि माइक्रो फाइनान्स इन्डेक्स पनि 0.03%ले घटे पनि आज धेरै कम्पनीहरूमा बढोत्तरी पनि छाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, बिस्तारै हरियाली छाउँदै गरेको अवस्था देखिएको छ। अब चाहिँ घट्ने क्रम बिस्तारै रोकिएको देखिन्छ हरेक सेक्टरहरूमा। हाइड्रो पावर हेर्छौँ भने पनि धेरै कम्पनी बढेका पनि छन्। यसमा पनि जो पुरै रातो नहुनु पनि एउटा राम्रो पक्ष हो। धेरै कम्पनीहरूमा अहिले हरियाली छाइरहेको अवस्था छ हैन, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी ट्रेडिङ, होटल्स एन्ड टुरिज्म पनि हेरौँ एकचोटि। होटल्स एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने सिटी, केडिएल, ओएचएल हैन बढेका छन् भने अन्य कम्पनी घटेका देखिन्छन्। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने जीसीआईएल बढेको छ, सोना र युएनएल बढेको छ भने अरू कम्पनीमा गिरावट छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने एचआइडिसिएल बढेको छ। त्यसै गरी अरू सबै कम्पनीहरूमा लगभग गिरावट नै जारी छ। ब्याङ्किङ सब इन्डेक्स हेर्नुहुन्छ भने अब एकदम बढ्न नसकेको घटै गरेको सेक्टर नै ब्याङ्क हो। यसमा चाहिँ अझै पनि त्यति धेरै स्ट्रेन्थ देखेको छैन। अधिकांश कम्पनी अझै पनि घटिरहेका छन्। म्युचुअल फन्डहरूले चाहिँ बेचिरहेका छन् भन्ने न्युज पनि छ। एनआरएम बढेको छ भने अरू सबै अदर सेक्टरमा एनआरआइसी र एनटिसीमा अझै पनि गिरावट चाहिँ जारी नै छ। एनआरआइसी 600 को लाइनमा आएको रहेछ। अब यसलाई विशेष वाच लिस्टमा तपाईँले राख्न सक्ने अवस्था पनि मैले देखेँ है त। सेक्टर वाइज यति नै रह्यो। अब आजको महत्त्वपूर्ण न्युजहरू पनि हेरौँ केही हैन। आज बजारलाई प्रभावित पार्न सक्ने खालका न्युजहरू हेरौँ। हिमालयन डिस्टिलरीको लाभांश घोषणा भएको छ। हिमालयन डिस्टिलरीले गत आर्थिक वर्ष 79 को सञ्चित मुनाफाबाट आफ्ना कम्पनीका सेयर धनीहरूमा वितरण गर्ने लाभांश घोषणा गरेको हो। कम्पनीले मङ्सिर 17 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता बजेको 10% बोनस सेयर र कर सहित 15% नगद गरी कुल 25% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अब यसको बुक क्लोज चाहिँ पुस 13 गते बुक क्लोज गर्ने निर्णय गरेकोले चाहिँ पुस 12 गतेसम्म नेप्सेमा कारोबार भएको सेयर धनीले यसको लाभांश खान पाउने भएका छन्। अब यसको लागि चाहिँ किन्ने बेच्ने भन्ने सन्दर्भमा हामी चाहिँ के सुझाव दिन्छौँ त अब भने केही दिन चाहिँ वाच नै गरौँ। आज पनि जहाँसम्म लाग्छ यो घटेकै होला। म एकचोटि हेरेँ है त। हेर्नुहुन्छ भने एचडिएल हिमालयन डिस्टिलरी आज पनि घटेको छ। आज पनि घटेको छ। घटेर बढेको हुनुपर्छ। यो एकचोटि त पक्कै धेरै नै घट्यो। घटेर बढे पनि क्यान्डल चाहिँ त्यति राम्रो छैन। अनि अर्को कुरा भोल्युम पनि धेरै छ। अझै केही दिन तपाईँ वाच गर्न सक्नुहुन्छ र यो घट्ने क्रम रोकिसकेपछि तपाईले यो कम्पनीलाई चाहिँ अब लामो समयको लागि किन्न चाहनुहुन्छ भने यसपालि घटेर ग्रीन क्यान्डलहरू बढ्न सकेपछि थालेपछि मात्रै कम्पनी किन्नु होला। त्यति नै भने कम्पनीको जुन लाभांश छ त्यो त्यति नराम्रो पनि हैन। मैले चाहिँ 15 देखि 20% दिन्छ कि भन्ने अनुमान गरेको थिएँ। मेरो अनुमान भन्दा चाहिँ राम्रो नै दिएको छ कम्पनीले। अर्को युएमआरएच पनि मैले यहाँ हेर्न चाहे। धेरै दिन घटेको कम्पनी अब यो घट्न रोकिएको छ। अवस्था के छ एकचोटि हेरौँ। यसमा पनि धेरै साथीहरूले चाहिँ फसेको कुरा गर्नुभएको थियो। 278 मा क्लोजिङ छ। अब भने बिस्तारै बिस्तारै तपाईले यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। तथापि यसको अझै पनि सेलिङ प्रेसर चाहिँ बाँकी नै छ। कम्पनी राम्रै भएको कारणले गर्दा वाच लिस्टमा राख्न सकिने कम्पनीको रूपमा मैले हेरेको छु। त्यसैगरी अर्को लाभांश घोषणा गरेको कम्पनी हो तारागाउँ रिजेन्सीको चाहिँ 15% लाभांश घोषणा भएको छ। टिआरएच हैन, होटल सेक्टरको टिआरएचले चाहिँ 79 को मुनाफाबाट आफ्नो कम्पनीका सेयर धनीहरूलाई चाहिँ कुल 15% हो। त्यसमध्ये 11% नगद लाभांश हो भने 4% चाहिँ बोनस सेयर हो। अब यसले चाहिँ बजारमा कस्तो प्रभाव पार्ला त
TRH को अहिले बजारमा 765 मा कारोबार भइरहेको छ। आज त्यति राम्रो रियाक्सन देखिएन। मैले त पहिलेदेखि भनिरहेको छु होटल लाइनमा चाहिँ सचेत हुनुहोला। तत्काल प्रवेशको लागि कुनै पनि होटल मैले सुझाव दिन सक्दिनँ यो बेला। अब यति बेला होटलमा किन्ने भनेको अब हेर्नुहोस् न बजार यति बियरिसमा हुँदाखेरि पनि होटल टुप्पोमा पुगिरहेको अवस्था छ। हुनसक्छ केही दिन बढ्ला, तथापि अलि रिस्की जोनमा छ। अब ट्रेडरहरूले चाहिँ एउटा चाहिँ उचित मौकामा किनेर बेच्ने अलग पाटो हो, तर छिटो किनबेच गर्न नसक्नेहरूका लागि अहिले कुनै पनि होटल मैले रिकमेन्ड गर्न सक्दिनँ। त्यसको लागि म क्षमा प्रार्थी छु होइन। अब कतिपयले गाली पनि गर्नुहुन्छ यो सेक्टर घटाउनको लागि गर्यो भनेर। मैले चाहिँ कुनै सेक्टर बढोस् या नबढोस् भन्दा पनि सबैले कमाउँ, राम्रोसँग राम्रो फन्डामेन्टल कम्पनीबाट सही समयमा लगानी गरेर प्रतिफल हासिल गर्यो भने बजार पनि एउटा चाहिँ राम्रो देखिन्छ भन्ने मेरो उद्देश्य हो होइन। त्यसकारणले नै मैले त्यो हिसाबले चाहिँ सुझाव दिने गर्छु होइन। लाभांश नै घोषणा गरेको भए पनि मैले अहिले चाहिँ यो कम्पनीलाई भने योभन्दा त बरु तपाईँले एसडिएललाई नै बढी वाच लिस्टमा राख्दा राम्रो हुन्छ, किनभने धेरै घटेको छ होइन। एक वर्षमा पनि हेर्छौँ भने एसडिएल त धेरै घटेको छ नि त, र भोलिको सम्भावना पनि ठिकै छ। एसडिएल 59.47% घटेको छ एकै वर्षको अवधिमा, र फन्डामेन्टली त्यति नराम्रो पनि छैन होइन। त्यो हिसाबमा चाहिँ अझ केही घट्छ भने त यसमा चाहिँ बरु बाईको लागि हेर्न सक्ने कुरा चाहिँ मैले तपाईँहरूमाझ राखेँ है। त्यसैगरी अर्को चाहिँ न्युजमा म तपाईँहरूलाई यसमा चाहिँ केही पनि छैन। यो न्युज पनि मैले तपाईँहरूमा सेयर गर्न चाहेँ। ठुला अर्थतन्त्र भएका मुलुकहरूको महँगी घट्न थाल्यो भनेको छ। यो चाहिँ मैले किन तपाईँहरूमाझ राखेँ भने अब ठुला अर्थतन्त्र भएका देशहरूमा महँगी दर घट्नु भनेको हाम्रो लागि पनि राम्रो कुरा हो होइन। त्यो हिसाबले हाम्रो देशमा पनि त्यसको हाम्रो त यसै पनि धेरै अरू मुलुकप्रति डिपेन्डेन्ट भएको कन्ट्री हो होइन। अरू देशको अर्थतन्त्रसँग हाम्रो देशको अर्थतन्त्रले पनि सरोकार राख्छ, अरू देशको महँगीसँग यो देशको महँगीले पनि सरोकार राख्ने भएको हुनाले चाहिँ मैले चाहिँ यो न्युज तपाईँहरूमा सेयर गरेँ। बिस्तारै एउटा चाहिँ सकारात्मक माहौलहरू चाहिँ सेयर मार्केटमा बन्दै गइरहेको छ र बजार सपोर्टको नजिक छ। त्यसकारणले बजारबाट डराउने होइन, राम्रा कम्पनी चाहिँ बाई गर्ने एकुमुलेसन गर्ने समयमा हामी छौँ जस्तो लाग्छ। अर्को चाहिँ रहेको छ हकप्रद निष्कासनको प्रस्ताव पारित गर्न तेह्रथुम पावरले बोलायो साधारण सभा भनेर चाहिँ मेरो लगानीमा प्रकाशित समाचार हो होइन। तेह्रथुम पावरले चाहिँ राइट सेयरको लागि प्रस्ताव पारित गर्न साधारण सभा बोलाएको छ। कम्पनीले पुस 21 गते शनिबार 6औं वार्षिक सभा बोलाएको छ। सो सभामा कम्पनीको कार्यालय राम मन्दिर मार्ग 32 पुतली काठमाडौँमा दिउँसो 12:30 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 1:1 अर्थात् 1:1 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने नियमकारी निकाय र कार्यालयबाट कुनै पनि विषयमा संशोधन परिवर्तन तथा कुनै पनि किसिमको निर्देशन वा कैफियत प्राप्त भएमा सो समेत मिलाई संशोधन वा परिवर्तन गर्ने लगायतका आवश्यक सम्पूर्ण कार्य गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्न लेखा परीक्षक नियुक्ति गर्ने लगायतका प्रस्ताव पारित गर्नेछ। साधारण सभा प्रयोजनार्थ कम्पनीले मङ्सिर 28 गतेदेखि पुस 21 गतेसम्म बुक क्लोज गर्ने भएको छ। त्यसैगरी के हुन्छ त भन्दा अब यसको लागि चाहिँ तपाईँले यो कम्पनीको साधारण सभामा भाग लिन चाहनुहुन्छ भने मात्रै यो मङ्सिर 27 गतेभित्र यो कम्पनीको सेयर किनिसकेको हुनुपर्ने अवस्था छ है त। त्यसैगरी अर्को कम्पनी रहेको छ नबिल ब्याङ्कको साधारण सभाको मिति परिवर्तन भएको छ। त्यो न्युज पनि मेरो लगानीमा छ। नबिल ब्याङ्क लिमिटेडले चाहिँ 39औं वार्षिक साधारण सभाको मिति परिवर्तन गरेको छ। नेप्सेमा प्रकाशित सूचना अनुसार पुस 13 गते साधारण सभा बोलाएको यस कम्पनीले आज सूचना प्रकाशित गर्दै पुस 12 गते साधारण सभा बोलाएको छ। सो सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 11% दरले हुन आउने 2,97,62,69,640 रुपियाँ बराबरको नगद लाभांश चाहिँ वितरण गर्ने प्रस्ताव गर्नेछ। त्यसकारणले साधारण सभा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले चाहिँ मङ्सिर 29 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार मङ्सिर 28 गतेसम्म तपाईँले यो कम्पनीको सेयर किन्नुभयो भने मात्रै यो 11% नगद लाभांश जुन छ त्यो खान पाउनुहुन्छ है त। त्यो कुरा पनि मैले जानकारी गराएँ। त्यसैगरी पिपुल्स पावर पिपिएलले पनि 50% हकप्रद सेयर निष्कासन गर्नको लागि गर्ने भएको छ होइन। मङ्सिर 17 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले 1:0.5 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको हो। हकप्रद सेयर निष्कासन अनुमति माग्न कम्पनीले विद्युत नियम आयोगमा निवेदन दिएको छ है त। यो कुरा पनि मैले तपाईँहरूमाझ राखेँ। र अन्तिममा जाँदै एकचोटि नेप्से हेरौँ। नेप्से हेर्दाखेरि तपाईँको अहिले चाहिँ बजार एउटा चाहिँ पोजिटिभ माहौल सिर्जना हुन थाले जस्तो देखिएको छ। घट्ने क्रम तपाईँ घट्दै जाँदाखेरि त
तपाईँ हेर्न सक्नुहुन्छ घट्ने क्रम अङ्क जुन घट्ने अङ्क थियो त्यो पनि घटेको छ। तथापि आज बजार थोरै अङ्कले घट्दा पनि भोल्युम बढी देखेको छ। यो किन पनि भयो त भन्दा आज हामीले चाहिँ हेर्छौँ भने नेप्सेमा के देखेको थियो भने बीचबीचमा बढेको पनि थियो हैन। जब जब बढ्थ्यो त्यति बेला भोल्युम पनि बढ्थ्यो। त्यसकारणले अलिक पछिल्लो समय चाहिँ 1 बजेपछि चाहिँ त्यति राम्रो पोजिटिभ हुन सकेन, नत्र भने बजारमा एकचोटि चाहिँ राम्रै बढेर चाहिँ 1859 सम्म पनि पुगेको थियो र अन्तिममा चाहिँ 1845 मा क्लोजिङ दिएको छ। त्यसकारणले पनि भोल्युम बढी आएको छ र यो भोल्युमलाई त्यति नेगेटिभ रूपमा चाहिँ बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा यी विक्सहरू छन् नि, तपाईँले धागोहरू हेर्न सक्नुहुन्छ। यो लामो लामो धागो तल बनेर फेरि बजार माथि खिचिनु भनेको चाहिँ लगानीकर्ताहरू तल्लो मूल्यमा बेच्न तयार छैनन् वा लगानीकर्ताहरू चाहिँ अब किन्न तयार छन् भन्ने कुराको चाहिँ एउटा सिनारियो पनि हुन्छ। त्यसकारण यो बेला त मैले तपाईँलाई के सुझाव दिन्छु भने तपाईँ लामो समयको लागि किन्न खोजिरहनु भएको छ भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरू बाई गर्दै जानुहोस्। र सर्ट टर्मको लागि हो भने पनि अब चाहिँ बिस्तारै एकुमुलेसन गर्ने किन्ने बेला हुन थालेको हो। अब ट्रेन्ड नै चेन्ज भएपछि किन्छु भन्नुहुन्छ भने तपाईँ 1900 सम्म वेट गर्नुहोस् है। 1900 सम्म वेट गर्नुहोस् र ढुक्क भएर ट्रेड गर्छु भनेर सोच्नुहुन्छ भने 1900 भन्दा माथि क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ ट्रेडको लागि एन्ट्री गर्न सक्नुहुन्छ। मैले चाहिँ लङ टर्मको लागि अहिले एकुमुलेसन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उसो त यो मेरो नितान्त आफ्नो व्यक्तिगत विचार हो हैन। तपाईँले आफ्नो डिसिजन चाहिँ आफै लिनु होला। र अन्त्यमा फेरि मैले स्मरण गराउन चाहन्छु बजार सपोर्टको नजिक छ। लाभांशको सिजन चलिरहेको छ। भटाभट एक एक कम्पनीहरूले चाहिँ लाभांश दिइरहेका छन् हैन। धेरै कम्पनीहरू अहिले अन्डर भ्यालुड भएको अवस्था छ हैन। म्युचुअल फन्डहरूले आइपिओ लिस्टेड भएको 6 महिनासम्म बेच्न नपाउने भएका छन्। यो नियम पनि आइसकेको छ। ब्याज दर बिस्तारै घट्दै गइरहेको छ। अन्तर बैंक ब्याज दर पनि घटिरहेको छ। सिडी रेसियो घटिरहेको छ हैन। त्यसकारणले अब बिस्तारै हामीले उसमा चाहिँ कम ब्याज दरमा पनि अब बिस्तारै शेयर लोन पनि पाउन सक्ने अवस्था बन्छ। त्यसकारणले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने फन्डामेन्टली स्ट्रङ कम्पनी किनेर राख्ने र अलि सस्तोमा लोन पाउन थालेपछि तिनै कम्पनीहरू राखेर लोन लिने र ट्रेडको लागि अन्य कम्पनीमा लगानी गरेर हामीले ट्रेडबाट कमाउने त्यो डबल चाहिँ तरिका अपनायौँ भने पनि त्यो तरिकाले पनि हामीले आर्जन गर्न सक्छौँ। त्यो मौका अब बिस्तारै आउँदैछ। बैंकमा तरलताको अवस्था सहज बन्दै गएको छ। अब यो बेला चाहिँ सके किन्दै जाने, नसके कमसेकम आफूसँग भएका कम्पनीहरू होल्ड गर्ने बेला हो र नराम्रोबाट राम्रोतर्फ सिफ्ट हुने बेला पनि हो। र आत्तिनु चाहिँ पर्दैन, तर सचेत भने हामी हर कदममा आउनुपर्छ, किनभने शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। र यति भन्छु र आजको मार्केटको अपडेटबाट थ्याङ्क्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँले कुनै कमेन्ट गर्नुहोस्, कुनै कम्पनीको बारेमा जान्न छ भने यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। मैले भोलिको तपाईँको जिज्ञासामा यो जिज्ञासाहरू समेटेर चाहिँ भोलि बिहानको भिडियोमा मैले जानकारी गराउनेछु। यति भन्छु र शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला। हामीले त्यो समेटेर अर्को भिडियो बनाउनेछौँ भन्दै बिदा हुन्छु। नमस्कार, शुभ समय।